साथीहरु के तपाई प्यासिभ इन्कम जेनेरेट गर्न चाहनुहुन्छ तपाईसँग फ्री टाइम छ भने त्यो टाइममा तपाई अनलाइन मार्फत केही पैसा कमाउन चाहनुहुन्छ भनेदेखि प्लिज यो भिडियोलाई पुरा हेर्नु होला। आज म तपाईहरुको लागि एउटा यस्तो प्यासिभ इन्कम जेनेरेट गर्ने जस्ट हाई प्यासिभ इन्कम जेनेरेट गर्ने भने कि नर्मली तपाईसँग फ्री टाइममा कसरी चाहिँ अनलाइन बसेर पनि तपाई नर्मली रूपमा साधारण हैन प्यासिभ इन्कम कसरी बनाउन सकिन्छ अनलाइनबाट अर्निङ गर्ने तरिका म तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियोलाई पुरा हेर्नु होला र सबैभन्दा पहिला यहाँनिर तपाई जानुस् यहाँ सर्च गर्नु होला TaskSewa.com हैन त्यसपछि यसलाई सर्च गर्नु होला। लोड हुँदैछ साथीहरु मेरो चाहिँ अलरेडी लगइन गरिसकेको छ। मैले मेरो ब्यालेन्समा तपाई देख्न सक्नुहुन्छ 1 रुपैयाँ हैन जस्तै 5000 सिक्का त्यस्तै गनिन्छ र युजर कोड छ र यसमा चाहिँ हामी कसरी चाहिँ अर्निङ गर्ने भन्दा नि पहिला एकाउन्ट कसरी क्रिएट गर्नेमा जाउँ। एकाउन्ट चाहिँ हामी कसरी बनाउन सक्छौं जस्तै म यसलाई लग आउट गर्छु। साथीहरु मेरो लग आउट भइसकेछ। लग इन र हामी क्रिएट एकाउन्ट कसरी गर्ने त यहाँनिर चाहिँ अप्सन तपाईले TaskSewa.com मा जाने बित्तिकै यहाँनिर अप्सन आउँछ तपाईको क्रिएट एकाउन्टमा क्लिक गर्नु होला र यहाँ थिच्ने बित्तिकै तपाईको साइन अप जीमेल हाल्नु पर्यो हैन पासवर्ड स्ट्रङ राख्नु पर्यो। त्यसपछि रिटाइप गरेर रिफर कोड छ भने हाल्नु होला। कसरी रिफर गरेछ नि म तपाईलाई मेरो रिफरल कोड चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु छु त्यहाँबाट तपाई चाहिँ हाल्नु होला। केही % तपाईलाई चाहिँ बोनस आउँछ। त्यसपछि साइन अप गर्नु होला र साइन अप गरेपछि लगइन फेरि लगइन गर्नु होला। मेरो अलरेडी नै लगइन छ म तपाईहरुलाई लगइन गरेर देखाउँछु। यहाँनिर थिच्नु होला मेरो पासवर्ड सेभ छ म साइन इन गर्छु। र साइन इन गरेपछि साथीहरु यहाँनिर चाहिँ यसको ड्याशबोर्ड हैन विभिन्न यस्तो तरिकाको फिचर खोल्छ। तपाईलाई अलरेडी तपाईलाई थाहा छ ठिकै छ। थाहा छैन भने प्लिज यो भिडियो राम्रोसँग हेरेर तपाई बुझेर तपाई अन गर्न सक्नुहुन्छ। मेरो अघि नै देखाएको यति नै छ। मैले 1 रुपैयाँ भनेपछि यसले हाई इन्कम चाहिँ जेनेरेट गर्दैन है। तर यदि तपाईसँग फ्री टाइम छ जुन तपाईको स्टुडेन्ट हुनुहुन्छ विभिन्न फ्री टाइम तपाईको डाटा चाहिँ स्पेन्ड भइरहेछ वाइफाईको डाटा चाहिँ स्पेन्ड त्यतिकै खेर गइरहेछ भने तपाई यसमा युज गर्न सक्नुहुन्छ। केही जस्तै यसमा कामहरु कस्तो छ त कसरी अन हुन्छ भन्देखि यहाँनिर रिफर टु अन पनि गर्न सक्नुहुन्छ। यहाँनिर मैले अलरेडी भनिसकेको रिफर कोड मेरो यो टास्कमा यस्तो र यहाँ चाहिँ के भन्छ रिफर एज मेनी युजर्स पोसिबल टु गेट 10% रिवार्ड अन ओन सेक्सन एन्ड 3% रिवार्ड अन द अफर वाल्स टाइम वाल्स भनेपछि यिनीहरूले तपाईले रिवार्ड चाहिँ तपाईले गरेको खण्डमा तपाईलाई केही पर्सेन्ट दिन्छ। यहाँनिर ड्याशबोर्ड हामी अगाडि नै जाउँ। हामी फन्डमा छौँ। फन्डमा यस्तो छ तपाईले के रे कमाएको पैसा लोड फन्ड र विथड्र फन्ड तपाईले लोड फन्ड गर्न सक्नुहुन्छ। कसरी भन्देखि तपाईको च्यानल तपाई मार्केटिङ पनि गर्न सक्नुहुन्छ। यहाँबाट तपाई काम गर्नेमा पर्नुहुन्छ र काम गराउनेमा पर्नुहुन्छ। तपाई काम गराउन चाहनुहुन्छ भने तपाईको काम चाहिँ यहाँ राख्नु होला र लोड फन्ड गरेर केही पैसा राख्नु होला। त्यो प्राइस पनि राख्नु होला। जस्तै म तपाईलाई यता पनि देखाउँछु। अर्निङमा चाहिँ हाम्रो अन जस्तै के गर्ने त जस्तै अर्निङ काम गर्नलाई भनौँ न यहाँ अर्निङमा काम कस्तो आउँछ त यहाँ देख्नु सक्नुहुन्छ तपाई यहाँनिर फर्स्टमा डाउनलोड आइएमई पे एप एन्ड भेरिफाई केवाइसी तपाईले आइएमई पे एपलाई डाउनलोड गरेपछि केवाइसी भेरिफाई गरेपछि तपाईलाई 18 रुपैयाँ दिने रहेछ। केवाइसी भेरिफाई गर्नु पर्यो हैन। यहाँनिर विभिन्न दिएको हुन्छ प्रुफ रिक्वायरमेन्ट्स। केवाइसी भेरिफाई भएपछि मात्र आफ्नो मोबाइलको स्क्रिनशट सेन्ड गर्नु होला। यो टेस्ट कतै जाँदैन। आफ्नो फुल नेम सेन्ड गर्नु होला। त्यस्तो एप्रुभ भएपछि तपाईले यदि यो एप्लिकेसन डाउनलोड गरेर भेरिफाई गरिसक्यो अब तपाईले स्क्रिनशट पठाउनलाई चाहिँ तपाईले यहाँ डिटेलमा जानु होला।
र यहाँ गएपछि तपाईँको के छ भन्दाखेरि तपाईँले स्क्रिनसट गरेको जुन चाहिँ स्क्रिनसट गरेको हुन्छ नि यसका स्टार्ट टेक्स्ट गर्नु होला। अब यहाँनिर चुज फाइल गरेर तपाईँले स्क्रिनसट राख्नु होला। त्यसपछि तपाईँले सबमिट फर एप्रुभल यसमा दिनु होला। र त्योभन्दा पहिला माथि यहाँ एउटा ब्ल्याङ्क्स पनि दिन्छ हैन। यहाँनिर तपाईँले कुनै एउटा शब्द लेख्नु होला, वर्ड्स लेख्नु होला, हाई भनेर र के भनेर है। त्यसरी चाहिँ यसो कम्प्लिट हुन्छ तपाईँलाई। अनि यसले भनेको छ कति घन्टा 24 घन्टाभित्र के कति भनेको छ तपाईँलाई तपाईँको ब्यालेन्स तपाईँकोलाई चाहिँ ब्यालेन्स यसले हालिदिन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो निकाल्ने तरिका भनेको अघि नै मैले यो फन्डमा तपाईँलाई देखाइसकेको छु। बाँकी हाम्रो काम चाहिँ कस्तो आउँदो रहेछ जस्तै भनौँ न यहाँ देख्न सक्नुहुन्छ। हामीले यसको कुरा गरेको विभिन्न तलतिर नि तपाईँ धेरै नै काम देख्न सक्नुहुन्छ। जस्तै onsica.com मल्टी ब्रान्डेड यो भनेको छ, यस्तो भनेको छ। योलाई डाउनलोड गर्नु, इन्टर मोबाइल नम्बर अफ द एप डाउनलोड, टोटल एप्रुभ रेट हैन। त्यसपछि यसमा डिटेल गरेर तपाईँले स्क्रिनसट चाहिँ पठाउनु पर्ने हुन्छ प्रुफको रूपमा हैन, तपाईँले काम गरेको भनेर। र विभिन्न अरू पनि जस्तै तपाईँको फेसबुक पेजहरू पनि इन्भाइट अल फ्रेन्ड्स हैन, लाइक गर्ने, ग्रुपमा जोइन हुने। जस्तै युट्युबलाई जस्तै बिग डाउनलोड स्पोर्ट्स एपहरू डाउनलोड गर्नु पर्यो हैन। गिभी सोसल एप यसमा चाहिँ काम कस्तो आउँदो रहेछ भनेदेखि एप्लिकेसनहरू हुन त मार्केटिङ गरेको हुन्छ। एप्लिकेसन डाउनलोड गर्नु पर्यो, तपाईँले गर्ने काम चाहिँ अर्निङ गर्दाखेरि चाहिँ फेसबुक लाइक गर्नु पर्यो, ग्रुपमा सेयर हुनु पर्यो हैन। तपाईँ एप्लिकेसन डाउनलोड गरेर भेरिफाई गर्नु पर्यो, युट्युबमा गएर सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, भिडियोमा कमेन्ट हालिदिनु पर्यो। यसै भरमा चाहिँ तपाईँलाई पैसा आउँछ। तर हाई इन्कम होइन कि यहाँ देख्न सक्नुहुन्छ यस्तै खालको 1 रुपैयाँ 2 रुपैयाँ हैन। अनि लाइक आवर फेसबुक पेज 1 रुपैयाँ 1.5 रुपैयाँ हैन। अनि फेसबुक पेज फलो मेसेज एन्ड सेयर 1 रुपैयाँ। यसरी युट्युब पनि दिएको हुन्छ। इन्स्टल टु रिफर कोड्स हैन, हनी क्यान साइन अप एन्ड डाउनलोड यति भनेको छ। साथीहरू यसरी चाहिँ यहाँबाट हामी चाहिँ नर्मली इन्कम गर्न सकिन्छ। यो चाहिँ एकदम जेन्युन है साथीहरू, जेन्युन हो। तपाईँ किनकि हाई इन्कमै छैन हैन, एकदम लो इन्कम छ। तपाईँको वेस्टिङ गइरहेको डाटालाई चाहिँ यहाँ युज गर्न सक्नुहुन्छ। तपाईँले धेरै गर्नु पर्दैन। यहाँनिर काम पनि कस्तो छ, इजी छ नि। लाइक गर्ने, फेसबुक लाइक गर्ने हैन, युट्युब सब्सक्राइब हैन, लाइक सेयर त्यस्तो गर्ने छ। एकदम इजी साथीहरू। यसरी चाहिँ हामी यहाँबाट TaskSewa.com बाट अर्निङ गर्न सकिन्छ। र TaskSewa.com मा हामी एडभर्टाइजिङ गर्न सक्छौँ। कसरी? तपाईँको टिकटक फलोज बढाउनु पर्यो, युट्युबको सब्सक्राइब बढाउनु पर्यो। तपाईँ कसरी त यहाँ तपाईँले मैले अलरेडी चाहिँ फन्डमा चाहिँ हाम्रो लोड फन्ड गरेर पैसा केही 5-10 रुपैयाँ मात्रै जम्मा गर्नुहोस्। तपाईँको काम के छ, एउटा कामको त कति 1 रुपैयाँ हैन। त्यसो छ एडभर्टाइजिङ जनाउनु। र एडभर्टाइजिङ चाहिँ तपाईँले के गर्नुपर्छ, यहाँ क्रिएट एड्स छ। तपाईँको एड्सहरू क्रिएट गर्नु पर्यो। यहाँनिर थिच्नु होला। त्यसपछि यहाँनिर तपाईँको क्रिएट्स एड्स क्याटेगोरी इन्फो भन्ने छ। यहाँनिर तपाईँको यहाँ एकदम सिम्पल छ। मैले यस बारेमा केही भन्नु जरुरत छैन। तपाईँको टार्गेट कुन हो के हो हैन, एकदम इजी छ। तपाईँको कति दिन देखाउने हो त्यो एड्स, यसभित्र 4 दिन हो कि कति घन्टा हैन। जस्तै मिनिमम कति रुपैयाँ, प्राइस पर टास्क कम्प्लिट चाहिँ कति रुपैयाँ, यहाँनिर सबै यो नर्मल देखाएको छ। यो अनुसारले तपाईँ सपिङ गरेर तपाईँको च्यानलको डिटेल्सहरू मतलब च्यानलको डिटेल मतलब सबै डिटेल हैन, तपाईँको नाम राखिदिनु होला। उनीहरूले चाहिँ लाइक गर्छ, सब्सक्राइब गरेर तपाईँलाई चाहिँ स्क्रिनसट पठाउँछ। त्यसपछि चाहिँ तपाईँले पछि चाहिँ मनी रिलिज गर्न सक्नुहुन्छ। त्यति हो, एकदम इजी साथीहरू। अनि हामीले टाइम वाल भन्ने नि छ। यो पनि यो 100,000 पोइन्टको 7 रुपैयाँ भनेको छ। स्मल टास्कहरू हैन, यस्तो वालहरू यसमा युट्युब हेर्नुहोस् हैन। स्टेटमेन्ट भनेको छ। यानी TaskSewa अप्रुभड कोड यति मैले चाहिँ अर्निङ गरेको यति हो। जस्तै आज मैले ट्राई गरेको थियो अघि भर यति, आज 1 रुपैयाँ 1.5 रुपैयाँ भनौँ न। टास्क कोड रिलिज यति यहाँ टाइम पनि देखाउँछ। साथीहरू यसरी चाहिँ हामी नर्मली रूपमा एकदम लोयर इन्कम बनाउन सकिन्छ। यस्तै खालको चाहिँ सेवाहरू जस्तै अनलाइनमा पनि अरू पनि थुप्रै छन्। जस्तै गुगलमा तपाईँ चेक गर्नु भने यस्तो खालको डलरमा पनि डलर कमाइ गर्ने पनि धेरै छ। तर डलरमा पनि के छ भनेदेखि सेन्ट भन्दा नि धेरै कम्ती पनि राखेको हुन्छ। जस्तै
0.5 सेन्ट होइन कि 0.005 सेन्ट त्यस्तो अर्निङ हुनेछ। त्यसको तुलनामा यो पनि सेमै हो, एउटै इक्वल हो है साथीहरू। र के भन्न चाहन्छु भन्दा नि एकदम राम्रो छ वेबसाइट र तपाईँ यहाँबाट तपाईँको पासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। एकदम जस्ट तपाईँसँग फ्री टाइम छ भने म्यानेज गर्नुहोस्, त्यसपछि तपाईँले यो चाहिँ क्राइटेरिया पुरा गरिदिनुहोस्, काम गरिदिनुहोस्, तपाईँको ब्यालेन्स आउँछ। तर तपाईँले चाहिँ हाई इन्कम जेनेरेट चाहिँ हुँदैन यसमा। एउटा कुरो 1 रुपियाँ 2 रुपियाँ हुन्छ, तर भनौँ न 1 2 गरेर तपाईँले 1000 500 गरिदियो भने 500 रुपियाँ आउने त्यस्तो हुन्छ है। हस् त साथीहरू, थ्याङ्क सो मच, थ्याङ्क यू सो मच। फेरि पनि आई होप यो भिडियो तपाईँलाई एकदम इन्फर्मेटिभ भयो होला। फेरि पनि भेट्नेछु म नयाँ भिडियोको साथमा। हस् त।